भाँसमारीको दोस्रो पनि सरकारी जग्गा निजीकरण गरेको आरोपमा पक्राउ परेका व्यवसायी अरुण चौधरी सहित तीन जनाको चार दिने अदालती म्याद सोमबार सकिएपछि सीआईबी पुनः म्याद थपको माग बोकेर जिल्ला अदालत काठमाडौँ पुग्यो। सीआईबीको माग अनुसार अदालतले तीन दिन म्याद थप गरेको छ। सरकारी जग्गा हिनामिना गरेको आरोपमा तत्कालीन च्याम्पियन्स फुटवेयर प्रालीका सञ्चालक अरुण कुमार चौधरी, बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र सिजे चाँदबाग रेसिडेन्सी प्रालीका अध्यक्ष सञ्जय ठाकुर यति बेला थुनामा छन्। यसले पैसा पद र प्रतिष्ठाका आडमा कसरी सरकारी जग्गा हिनामिना गरिएको छ भन्ने तथ्य उजागर गरेको छ। चौधरी समूहले कर्मचारीलाई पैसाको प्रलोभनमा पारेर कम्पनी बन्द गरी नियोजित रूपमा सरकारी जग्गा हत्याएको प्रहरीको दावी छ। केन्द्रीय अनुसन्धान ब्युरोले तत्कालीन अवस्थामा रहेको मुलुकी ऐनको कृत्य र ठगीको अन्तर्गत मुद्दा अहिले हाल रहेको चाहिँ अपराध संहिता अन्तर्गतलाई त्यसलाई चाहिँ कारवाही प्रक्रियामा चाहिँ हामीले अगाडि बढाएका छौँ। यस प्रकरणलाई नीतिगत रूपमा हाई प्रोफाइलका व्यक्तिले गर्ने अनियमितताको अंश भएको चर्चा समेत चल्न थालेको छ। आरोपित अरुण चौधरीमाथि जग्गाको अहिलेसम्मको मूल्याङ्कन अनुसार बिगो कायम गरी मुद्दा चलाउने सीआईबीको तयारी छ। यो प्रकरणले देशकै ठूलो व्यवसायिक घरना सिजी ग्रुप फौजदारी मुद्दाको छानबिनमा तानिएको छ। तर चौधरी ग्रुप भने अहिले जग्गा फिर्ता दिएर मुद्दाबाट बस्ने प्रपञ्चमा छ। कानुन व्यवसायहरू देशको ठूलो उद्योगी समूहले छाला जुत्ता कारखानालाई पब्लिक लिमिटेड बनाउने शर्तमा सरकारी जग्गा हत्याएर आफ्नो बनाउनु कानुनी रूपमा ठूलो बदनियत भएको तर्क गर्छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी त उक्त जग्गा सरकारी जग्गा भएका कारण फिर्ता गर्न नमिल्ने र सरकारले जफत गर्ने बताउँछन्। जग्गा फिर्ता दिएकै भरमा अपराधबाट उन्मुक्ति नमिल्ने त्रिपाठीको दावी छ। पहिलो कुरा के छ भने यो फिर्ता गर्ने सम्बन्धी कुनै कानुन छैन, त्यो फिर्ता गर्न मिल्दैन। यदि स्टेटको प्रपर्टी भनेको सार्वजनिक प्रपर्टी हो, हामी सबैको सम्पत्ति हो, त्यो सम्पत्तिलाई कसैले व्यक्तिको बनाएको छ, आफ्नो नाममा गरेको छ, फ्रडुलेन्ट म्यानरले कुनै गैर कानुनी तरिकाले या कृत्य गरेर जालसाजी गरेर फल्स डकुमेन्टहरू पेस गरेर यदि कसैले त्यसलाई निजी बनाएको छ भने त्यो त पत्ता लागेपछि त्यो फिर्ता गर्ने भन्ने कुरै छैन, त्यो यसै जफत हुन्छ। त्यो सरकारको सम्पत्ति, राज्यको सम्पत्ति या सार्वजनिक सम्पत्ति, त्यो सार्वजनिक कायम हुन्छ, राज्यको सम्पत्ति कायम हुन्छ। यदि चौधरीले जग्गा फिर्ताबाट उन्मुक्ति पाउने अवस्था आएमा माफिया र कर्मचारी तन्त्रको मिलिमत्तमा राजनीतिकर्मी, उद्योगी र सार्वजनिक पदमा आसीन व्यक्तिलाई सरकारी जग्गा सुम्पिएर निजी बनाइदिने र समस्या आए फिर्ता दिएर उम्कने नजिर स्थापित हुनेछ। यो आफैमा गम्भीर अपराध हो।